न्यायाधीशले पनि मन्त्रीको कोटा मागेपछि सर्वोच्च अदालतका सबै न्यायाधीशको आकस्मिक बैठक बस्दै मन्त्री परिषदलाई पूर्णता दिने बारे छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन टुङ्गियो। एमाले सांसदको अवरोधका बीच प्रतिनिधि सभामा दलित आयोगको वार्षिक प्रतिवेदन पेश। संसद बैठकमा एमालेको अवरोध जारी। मन्त्रालय भागभण्डा नमिल्दा सरकारमा नजाने माधव कुमार नेपालको चेतावनी। एमालेका 10 भाइले आत्मसमर्पण गरेको आरोप लगाएपछि पुष्पकमल दाहाल प्रचण्डलाई भीम रावलको खतरनाक प्रश्न। फेरि गठबन्धन सरकारमा मच्छियो भाँड भैलो। माओवादी केन्द्रले पाउने भयो 4 मन्त्रालय। उपेन्द्र यादव भन्छन् थाहा छैन। केपी शर्मा ओली एमालेको देवता होइन, देशकै निर्विकल्प नेता हो पृथ्वी सुब्बा गुरुङ। एकबद्ध हुन केपी शर्मा ओलीले गरेको घोषणा सकारात्मक छ नेता योगेश कुमार भट्टराई। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई शेरबहादुर देउवाको धम्की। यस्तै अवस्था रहने हो भने ताजा निर्वाचनमा जानुपर्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई नेता शेरबहादुर देउवाले चेतावनी दिएका छन्। प्रचण्ड र माधव कुमार नेपाललाई देउवाले धम्की दिँदै यस्तै अवस्था रहने हो भने ताजा जनादेशमा जानुपर्ने भन्दै चुनावको विकल्पमा जानुपर्ने बताएका छन्। 5 दलीय गठबन्धन वर्तमान सरकारमा गठन भएको 84 दिन पुग्दा समेत बागमतीमा धेरै पानी बगिसकेको छ। यो स्थितिमा मन्त्री परिषदको पूर्णता र विस्तारलाई प्रमुख एजेन्डा बनाउँदै आइएकोमा राजनीतिक नयाँ कोर्स लिन थालेको र मन्त्री विवाद र मन्त्री परिषद विस्तार ओझेलमा पर्न थालेको विश्लेषक हुन थालेको छ। वर्तमान सरकारका वरिष्ठ मन्त्रीसँगै सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले समेत मन्त्री परिषद विस्तारलाई कम महत्त्वमा राखेर तथा मन्त्री परिषदको विस्तारलाई भाँड्ने गरी सार्वजनिक रूपमा प्रतिक्रिया व्यक्त गर्न थालेका छन्। महाधिवेशन आउन 2 महिना पनि समय बाँकी नभएको अवस्थामा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले समेत प्रधानमन्त्री शेरबहादुर देउवामाथि अर्ली इलेक्सनका लागि दबाब दिन थालिसकेका छन्। मन्त्री र प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले पनि मन्त्री परिषद विस्तारका सम्बन्धमा गम्भीर शर्त अगाडि सारेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि दबाब बढाउन थालेका छन्। गठबन्धनमा सामेल हुने भनिएका नेकपा एकीकृत समाजवादी यथास्थितिमा मेलिनियम च्यालिन कर्पोरेसनलाई अनुमोदन गर्न नहुने अडान रहेको छ भने गठबन्धनको अर्को दल जनता समाजवादी पार्टी भने चाँडै एमसिसीलाई संसदबाट अनुमोदन गरेर अगाडि बढाउनु पर्ने पक्षमा देखिएको छ। दर्शकबिन, सोही दृष्टिले हेर्ने हो भने धर्म सङ्कटमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल अहिले यति बेला ठुलो सङ्कटमा फँसेका छन्। मेलिनियम च्यालिन कर्पोरेसनकी उपाध्यक्ष फातिमा सुमारले 4 दिने काठमाडौँ भ्रमण गरेपछि एमसिसी परियोजनालाई चाँडो टुङ्गोमा पुर्याउने चरको दबावमा प्रधानमन्त्री शेरबहादुर देउवा परेका छन्। तर गठबन्धनका 2 प्रमुख दल नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रको समर्थन बिना एमसिसी संसदबाट अनुमोदन हुने अवस्था छैन भने यही कारणले गर्दा प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार का लागि सांसदबाट एमसिसी अनुमोदन हुनुपर्ने शर्त माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा समाजवादीका अध्यक्ष नेपाल समक्ष राखेर धर्म सङ्कटमा पारेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार यदि आफ्नो यो शर्त माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्वीकार नगरे ताजा निर्वाचनमा जाने धम्की समेत प्रधानमन्त्री शेरबहादुर देउवाले दिइसकेका छन्। प्रधानमन्त्री देउवा आगामी 2078 मङ्सिर 9 गतेबाट हुने पार्टीको 14 महाधिवेशन सम्पन्न भएपछि मुलुकको राजनीतिक सम्बन्धमा साहसिक निर्णय गरेर कोर्स परिवर्तन गरेर अगाडि बढ्ने संकेत देखा पर्दै आएको छ। दर्शकबिन, यसैबीच निर्वाचनका लागि दबाब बढेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड समेत यति बेला सासङ्केत बनिरहेका छन्। काङ्ग्रेसको आगामी महाधिवेशनबाट अर्को कार्यकालका लागि पार्टी नेतृत्वमा कायम रहनका लागि प्रधानमन्त्री देउवामाथि अहिले चर्को दबाब परिरहेको छ। यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास गरेर अन्तर्राष्ट्रिय शक्तिको साथ सहयोग र पार्टी का
वरिष्ठ नेताहरूको समर्थन प्राप्त गर्नुपर्ने अवस्था हुन्छ। उता 2074 सालमा सम्पन्न आम निर्वाचनमा पराजित भएका पार्टीका वरिष्ठ नेताहरू रामचन्द्र पौडेल, विमलेन्द्र निधि गोपालमान, सुरेश कृष्ण प्रसाद सिटौला लगायतले अर्ली आम निर्वाचनका लागि प्रधानमन्त्री देउवालाई दबाब दिइरहेका छन्। यता गठबन्धनमा पनि मन्त्री परिषद विस्तार लामो समयसम्म अड्किराखेको अवस्थामा प्रधानमन्त्री देउवाको प्राथमिकतामा समेत आगामी महाधिवेशनलाई हेरेर अर्ली निर्वाचनतिर गम्भीरतापूर्वक सोच्न थालेको समेत स्रोतले दावी गरेको छ। दर्शकबिन यसैबीच मन्त्री परिषदलाई पूर्णता दिने बारे छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल गर्न बसेको सत्तारूढ दल गठबन्धनको बैठक निष्कर्षविहीन भनेको छ। मङ्गलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा का अध्यक्ष उपेन्द्र यादव बीच छलफल भएको हो। यसैबीच प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले शीर्ष नेताहरूको बैठक बसेको जानकारी दिएका छन्। बालुवाटार स्रोतका अनुसार मन्त्री परिषद विस्तारका विषयमा छलफल गर्न चार शीर्ष नेताहरूबीच छलफल भए पनि ठोस निष्कर्ष निस्कन नसकेपछि यति बेला बैठक टुङ्गिएको हो। दर्शकबिन यसैबीच प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरेको छ। एमाले 14 सांसदलाई गरेको कारवाहीको सूचना सभामुखले टास नगरी पश्चातापपूर्ण व्यवहार गरेको भन्दै एमाले संसद बैठक अवरोध गर्दै आएको छ भने एमाले सभामुखलाई समेत चेतावनी दिँदै आएको हो। मङ्गलबारको बैठकमा पनि नाराबाजी सहित एमाले विरोध प्रदर्शन गरेको छ भने एमाले सांसदको विरोधका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा सांसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076 प्रतिनिधि सभामा पेश गरेका छन्। एमाले सांसदहरूले कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन, सांसदीय सर्वोच्चताका कायम गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, यथास्थितिमा सांसद चल्न दिँदैन, गैर सांसदलाई प्रवेश निषेध गर, पदीय मर्यादा कायम गर लगायतका नारा समेत लगाएका हुन्। दर्शकबिन यसैबीच यता मन्त्रालय भागभन्डा नमिल्दा सरकारमा नजाने भन्दै नेता माधव कुमार नेपालले चेतावनी दिएका छन्। अस्पतालबाट सोमबार मात्रै घर आएका पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार विस्तारको बारेमा परामर्श गरेका छन्। सत्ता गठबन्धन दलहरूले नै अलमल गरिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच सरकारले पूर्णता दिनेबारे छलफल भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता गठबन्धन दलसँग मन्त्रीहरूको सूची मागेता पनि भने जस्तो मन्त्रालय नपाए सरकार नजाने भन्दै माधव कुमार नेपालको पार्टीले अडान राखेपछि आज बिहानै दुई अध्यक्षबीच भेटघाट भएको हो। 5 त्रिवी शिक्षा अस्पतालमा भर्ना भई उपचाररत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सोमबार अस्पतालबाट डिस्चार्ज भएपछि प्रचण्ड नेपालबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीहरूको नाम पटक पटक दिन आग्रह गरे तापनि सत्ता गठबन्धन दलभित्र मन्त्रालय भागभन्डा नमिल्न सक्दा मन्त्रीवर्ष विस्तारमा ढिलाइ हुँदै आएको छ। यद्यपि आइतबार गठबन्धन दलभित्रका कार्यदल सहतहमा मन्त्रालय भागभन्डा लगायतका अन्य राजनीतिक नियुक्तहरूका विषयमा केन्द्रित रहेर छलफल भए पनि त्यहाँ पनि सहमति बन्न सकेन। दलहरूबीच असमझदारी उत्पन्न भएको छ, त्यो बाहिर आएको छैन। गठबन्धन निकट एक नेताले भनेका छन्। माधव कुमार नेपालले आफूले भने जस्तो मन्त्रालय नपाए सरकारमा नजाने चेतावनी समेत दिइसकेका छन्। यसैबीच चुनावकै गठबन्धन कायम गर्ने गरी बनेको यो सरकारमा नेपाल पक्षले मन्त्रालय भागभण्डको विषयमा असन्तुष्ट जनाएपछि देउवा सरकार विस्तार गर्न सकेका छैनन् भने प्रचण्ड अप्ठ्यारोमा परिरहेका छन्। प्रचण्डले सोमबार मात्रै नेता नेपाल अस्पतालबाट डिस्चार्ज भएपछि सोमबार साँझसम्म सम्भवतः मन्त्री परिषद विस्तार हुने पार्टी निकट बुद्धिजीवी संगठनको राष्ट्रिय भेलामा बताएका थिए। माधव कुमार नेपालको निवास कोटेश्वरमा नेपालसँग भेट गर्न पुगेका प्रचण्ड मन्त्री परिषद विस्तारमा अब ढिलाइ गर्न नहुने पक्षमा देखिएका छन्। तर उनले आजै प्रधानमन्त्रीसँग पनि एक यस विषयमा छलफल गरेका छन् भने छलफल गरेर आफ्नो पार्टीका तर्फबाट भने साझा समय नाम टुङ्गो लगाई प्रधानमन्त्रीले बुझाउने तयारी गएको माओवादीका एक स्थायी कमिटीले जानकारी दिएका छन्। सोमबार प्रचण्डसँग प्रधानमन्त्री देउवा प्रतिनिधिका रूपमा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले खुमलटारमै पुगेर भेटवार्ता गरेका थिए।
दर्शकबिन तर यता भने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई देउवाले धम्की दिदै यस्तै अवस्था रहने हो भने ताजा निर्वाचनमा जानुको विकल्प नभएको भन्दै अप्ठ्यारोमा प्रचण्ड परेका छन्। पाँच दलको गठबन्धन वार्तामा वर्तमान सरकार गठन भएको 84 दिन पुग्दासम्म पनि बागमतीमा धेरै पानी बगिसकेको छ। तर यो स्थितिमा मन्त्री परिषदको पूर्णता र विरासतलाई प्रमुख एजेन्डा मान्दै आइएकोमा राजनीतिले नयाँ कोर्स लिन थालेको हो भने यति बेला अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने बमोजिन देशलाई चुनावतर्फ लग्ने शेरबहादुर देउवाको भनाइ बुझिरहेको बुझिएको छ। दर्शक पनि यसैबीच यता भने मङ्गलबार बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले महन्त ठाकुर नेतृत्वको पार्टी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा सहभागी हुने भन्दै दुईवटा मन्त्रालय आफैले राख्ने प्रस्ताव गरेका छन्। प्रधानमन्त्री देउवाले सांसदमा विश्वासको मत लिने बेलामा बिला पक्षमा मतदान गरेको लोसपालाई सरकारमा ल्याउने विषयमा पहल भइरहेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। मङ्गलबार बसेको बैठकले मन्त्रालयको भागभण्डा करिब टुङ्गो लागेको नेताहरूले बताएका छन्। तर यता भने नेताहरू बीच भएको सहमति अनुसार 6 मन्त्रालय काङ्ग्रेसले राख्नेछ। त्यसमध्ये काङ्ग्रेसका 4 जना मन्त्री भइसकेका छन्। जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले 4-4 मन्त्रालय पाउने छन् भने माओवादीले 5 मन्त्रालय पाउने भएको हो। माओवादीका यसअघि 2 मन्त्री बनिसकेका छन् भने अब 3 जना मन्त्री माओवादी तर्फबाट थप हुने बताइएको छ। यसैबीच त्यसबाहेक लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि सरकारमा सहभागी गराउन लागि हो त भन्दै यति बेला प्रश्न समेत उठिरहेको छ। यसैबीच महन्त ठाकुरको पार्टी पनि सरकारमा जाने राजेन्द्र महतो भन्छन्। पहिले गठबन्धनमा भाग मिलोस्, त्यसपछि छलफल गर्ने।